यो वास्तवमा जलस्रोतको सेक्टर आफैमा बोर्डर छ. अब मैले पनि गएको दुईटा अङ्कमा आफ्नो एउटा आर्टिकल यहाँ राखेको छु. अहिले पनि मेरो आर्टिकल चाहिँ यहाँ छ, एउटा कोसी ट्रिटी रिभ्यू वाई किन हुनुपर्छ. अब सरहरूले यसमा धेरै काम गर्नुभयो, राजेन्द्रले धेरै गर्नुभयो, त्यसलाई मैले अलिकति रिकल गर्न मात्रै प्रयास गरिरहेको छु यसमा. र अङ्ग्रेजीमा पनि छ एउटा रिसर्च आर्टिकल टाइपको छ. अब त्यो विषयमा त यहाँहरूले यही पढेर जानकारी पाइहाल्नुहुन्छ, म त्यसमा बढी कन्सन्ट्रेट हुन चाहिँ. स्वाभाविक रूपमा मैले बोलिरहँदा यहाँहरूले के अपेक्षा गर्नुभएको छ त्यो मैले फिल गरिरहेको छु, मबाट के सुन्न चाहनुभएको छ भन्ने कुराहरू. इभन दो अब अल आर अवेयर होइन, नोन अबाउट द फ्याक्ट्स एन्ड फिगर्स, त्यो सबै थाहा छ. अब यो कहाँबाट सुरु गर्ने भन्दा पनि अब यो जति सेक्टर हामीमा यति ठुलो छ, यो समयमा त्यो सबै चिजको यहाँ व्याख्या सम्भव छैन. अब म पछिल्लो अलिकति एउटा गभर्मेन्टको यो नयाँ गभर्मेन्ट फर्म भइसकेपछि पोस्ट इलेक्सन गभर्मेन्टको एउटा पोलिसी जुन अहिले आयो नयाँ नीति कार्यक्रममा एउटा इलेक्ट्रिसिटी जेनेरेसनको टार्गेट राखेर रा सरकारले जे श्वेत पत्र अथवा आफ्नो नीति कार्यक्रम सार्वजनिक गर्यो त्यसले मलाई अलिकति अटेन्सन चाहिँ मेरो भएको छ. र त्यस विषयमा म अलिकति केन्द्रित रहेर 5-7 मिनटमै आफ्नो कुराहरू राख्ने अनुमति चाहन्छु. यो राजनीतिमा हामीले धेरै सुनिरहेको छौँ, यो प्रतिगमन अग्रगमन धेरै सुनियो, धेरै छलफल भयो. विगत 3-4 वर्षदेखि त यी शब्दहरूले हाम्रा मनमस्तिष्कहरू नै चलायमान भए होइन. अब त्यो विषयमा राजनीतिज्ञ जवाफ दिएला म त्यतातिर गएर चाहिँ एक दशकको हाराहारीभित्र म अलिकति कन्सन्ट्रेट हुन चाहन्छु. यो 2072 हामीले चाहिँ एउटा 79 बुँदे नीति ऊर्जा सङ्कट निवारण र ऊर्जा विकास दशक भनेर 82 सम्मको टार्गेट राखेर रा, एउटा बजेट फन्डेड एउटा प्रोग्राम चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ जारी गर्यो. त्यो चाहिँ 2072 साल फागुन 6 गते क्याबिनेटले चाहिँ त्यसलाई चाहिँ इन्डोर्स गरेर 2082 सम्म एउटा चाहिँ बेसको आधारमा एउटा फ्याक्टको आधारमा चाहिँ 10,000 मेगावाट चाहिँ हामीले डेभलप गर्ने. त्यो 10,000 मेगावाटमा पनि प्रोपोर्सनेट गरियो. त्यो 10,000 मेगावाटलाई चाहिँ पम्प स्टोरेजको चाहिँ 40-50%, त्यसपछि पिआरओआरको 30-40%, आरओआरको 15-20% र अल्टरनेटिभ इनर्जी बेसिकली सोलरको चाहिँ 5-10% गर्छ. यसरी इनर्जी मिक्समा जाने इनर्जी सेक्युरिटीको लागि द्याट वाज अ प्रोग्राम. र ऊर्जा सेक्टरमा त्यसरी नै चल्दै आएको थियो. पछि फेरि 2074 पोलिटिकल चेन्ज हुँदा नयाँ गभर्मेन्ट आयो. एट द्याट टाइम अब केपी ओली वाज प्राइम मिनिस्टर, आई वाज एमडी. त्यसपछि 74 सालमा मलाई जनार्दन शर्मा अथवा वर्षमान पुनको प्रधानमन्त्री मन्त्री हुनुहुन्थ्यो. त्यतिखेर फेरि अब यसलाई चाहिँ रिभ्यू गरियो 75 सालमा 74-75 रिभ्यू गरिएर के गरियो भने फेरि अर्को 10 इयर्सको टार्गेट राखेर चाहिँ ल अर्को 10 वर्ष चाहिँ 15,000 मेगावाट चाहिँ जेनेरेट गर्ने भन्यो. इट्स गुड, वी आर लुकिङ फरवर्ड होइन. तर बिहाइन्ड द्याट डिसिजन मेरो आफ्नो पर्सेप्सन मैले कसैलाई ब्लेम त गर्नु हुँदैन. द्याट वाज नट त्यो अब भन्नलाई भनियो, राम्रो कुरा सुन्नु सबैले चाहन्छ, भन्नलाई भनियो. तर त्यस पछाडिको अलिकति कारण चाहिँ यो पिपिएको भोल्युम बढाउने चाहिँ थियो, किनभने त्यो क्याबिनेटको डिसिजनले त्यो पिपिएलाई प्रोपोर्सनेटमा कन्स्टेन्ट गरिदिएको थियो. त्यो आरओआरको पिपिए चाहिँ अब 10,000 चाहिँ सिलिङ भइसकेपछि त्यसलाई बढाउनका निम्ति त्यो चाहिँ क्वान्टममा गएपछि बढ्छ भन्ने थियो. खै जे होस् राम्रै हो, त्यो जुनसुकै नियत राखे पनि त्यो राम्रो थियो, प्राइभेट सेक्टर पनि इन्क्रोचमेन्ट नै हुन्थ्यो. अब 2079 आएर गभर्मेन्टले अस्ति चाहिँ 84 सम्मको 5 इयर्स प्लानमा चाहिँ ऊर्जा सेक्टरको बारेमा केही कुराहरू उल्लेख गरेको छ. द्याट वाज क्वाइट सरप्राइजिङ. अब त्यहाँ चाहिँ के लेखिएको छ भने 2084 सम्म 6500 मेगावाट हामी चाहिँ अब जेनेरेसन गर्छौँ भनेर छ भनिएको छ. अहिले कतिजनाले हेर्नु भएको थाहा छ, आई थिङ्क इट्स अ फ्याक्ट. यो लेखेकै छ. अब कसरी लेख्यो, किन लेख्यो, अब त्यो थाहा छैन. एउटा कोइन्सिडेन्स के छ भने त्यतिखेर त्यो 72 79 बुँदे कार्यक्रम तयार गर्ने सहसचिव अहिले मन्त्रालयको सचिव हुनुहुन्छ, त्यतिखेरको टिम मेम्बर अहिले प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ. अब उहाँहरूले नै त्यो चिजको सल्लाहमा दियो कि अब यो सल्लाह नगरी पनि कहिलेकाहीँ सरकारले ल्याउन सक्छ. हाम्रो सरकार त्यस्तो छ नि त, हाम्रो सरकार यस्तो सल्लाह चाहिँदैन. अब त्यो गरियो कि त्यो उहाँहरूले जान्नु होला. अब यसले मेनै क्वेसन्स हरायो. अब फेरि सँगसँगै के पनि भनियो भने हामी डबल डिजिटको ग्रोथ चाहिँ एटेन्ड गर्छौँ है हाइवेजमा. तर अब
हामीले एउटा लोड फोरकास्ट गरेका छौँ, विद्युतको लोड फोरकास्ट छ। हिदेनजीलाई के कुरा भन्नुभयो, विद्युत प्राधिकरणले एउटा कर्पोरेट लोड फोरकास्ट गर्छ जसले एउटा एभरेज 8-9% एनुअल लोड चाहिँ इन्क्रिमेन्ट हुन्छ भन्ने हाम्रो फोरकास्ट छ। अरू एउटा वेक्सले स्टडी गरेको छ, त्यो चाहिँ देशको इकोनोमिक ग्रोथसँग रिलेट गरेर लोडको फोरकास्ट गरेको छ। हामी सबैलाई थाहा छ इनर्जी पर क्यापिटा कन्जम्पसनसँग देशको इकोनोमिक ग्रोथ डाइरेक्ट जोडिएर आएको छ। अहिलेको हामीसँग स्ट्याटस के छ, अब अहिलेको स्ट्याटस चाहिँ अथवा त्यो ग्रोथले के भन्छ भन्दा 4.5 जुन एभरेज ग्रोथ हो, सिन्स लास्ट 30 इयर्स वेआर इन 4.5 एभरेज ग्रोथमा छौँ। जति कुरा गरे पनि अर्को सन 2030 चाहिँ यही रेटमा रहने भन्ने चाहिँ अब आइएमएफ वर्ल्ड ब्याङ्कहरूको प्रोजेक्सन छ, मलाई त्यस्तै पनि लाग्छ। इभन द विस फर बेटर रिजल्ट होइन, 4.5 एभरेज ग्रोथ हामीले एटेन्ड गर्ने हो भने 25 चाहिँ हाम्रो इनर्जी कन्जम्सन चाहिँ 5700 मेगावाट पुग्नुपर्छ, जेनेरेसन हुनुपर्छ हाम्रो। त्यो हिसाबले हामीले 10,000 प्रोजेक्सन गरेको, किनभने आरओआरको 10,000 भनेको ड्राई सिजनमा त इट विल ड्रप, डेफिनेटली ड्रप। त्योसँगै हामीले के स्टोरेज गर्दाखेरि त्यो त्यतिकै आएको कुरा थिएन, र यदि 7.2 मिडियम ग्रोथ चाहिँ एचिभ गर्ने हो भने पनि त्यो इन्स्टल क्यापासिटी चाहिँ अब होइन डिमान्डै तपाईँलाई 6500 मेगावाट पुग्छ। अब हायर ग्रोथ रेट 2G अथवा चाहिँ हाई ग्रोथ रेट 9% जाने हो भने त्यो चाहिँ 7500 मेगावाटमा पुग्छ। त्यो हिसाबले हामीले प्लान गरेका थियौँ 15,000 त्यहाँनिर चाहिँ म्याच हुनसक्छ। अहिलेको कन्डिसन के हो त, अब हामी अहिलेको कन्डिसनमा हेर्ने हो भने करेन्ट इन्स्टल क्यापासिटी हामी 2355 मेगावाटमा छौँ। अब यो वर्ष इफ एभ्रिथिङ गोज स्मुथली 900 मेगावाटसम्म चाहिँ सिस्टममा एड हुने सम्भावना छ, त्यो भने हामी 3000+ सिस्टममा इन्स्टल क्यापासिटीको सिस्टममा जान्छौँ। अब डिमान्ड कति छ, सिन्स लास्ट 5 इयर्स मलाई लाग्छ यो डिमान्ड चाहिँ इन्क्रिमेन्टै हुन सकिरहेको छैन। पिक डिमान्डको मात्र हामी कुरा गरिराखेका हुन्छौँ, पिक डिमान्ड भनेर त उहाँले भनेको छ के हो, 1 घन्टादेखि 2 घन्टाको, त्यो पनि 1700-1800 मेगावाटको पिक डिमान्डमा हामी छौँ। एभरेज डिमान्ड त हामीसँग 1200-1300 मेगावाट त डिमान्डै छैन, 1200-1300 मेगावाटको एभरेज डिमान्डमा हामी छौँ। त्यसमध्ये पनि टु डेट एक कति एक महिनाको दिनमा त जम्मा 1700 मेगावाट, आज तपाईँलाई कति 30-35 दिन भयो होला पुस 5-4 गतेबाट इम्पोर्ट सुरु गरेको, 35% इनर्जी त इम्पोर्टै गर्नु परेको छ। मलाई लाग्छ यो चाहिँ यसपटक त यो फागुन चैतमा जाँदाखेरि त मोर देन 50% पुग्छ जस्तो देखिरहेको छु मैले। त्यसरी चाहिँ हामीले इम्पोर्टमा हामी पुग्ने देखिन्छ। सरले सुरुमै यो कुरा लेख्नु भएको थियो। अब इनर्जी कन्जम्सनको कुरा हामी गरेको छौँ, पर क्यापिटा कन्जम्सन 325 किलोवाट आवरको हिसाबमा हामी छौँ भनेपछि अब यो पिक्चरले हामीलाई लाँदैछ कता, हामीले यसलाई सस्टेनेबल इनर्जी सेक्युरिटीको चाहिँ हामी कुरा गरिराखेका छौँ, इनर्जीलाई डेभलपमेन्टसँग हामी रिलेट गरेर कुरा गरिराखेका छौँ। 2040 हामी 100% एक्सपोर्टको कुरा गरिराखेका छौँ, 42,000 मेगावाटै हामी एक्सपोर्ट गर्ने हामीसँग त्यो प्लानमा गइरहँदाखेरि चाहिँ अब राज्यको यो नीतिले पार्ने डाइरेक्ट इम्प्याक्ट भनेको कुमार सर यहाँ हुनुहुन्छ, अस्ति भर्खर मैले फेरि सुने आइपिपीका साथीहरू जानुभयो, 11,000 मेगावाट चाहिँ एप्लिकेसनहरू चाहिँ लाइनमा छ, पिपिए गरिदिनु भनेर जानुभयो मन्त्रीज्यूले, तपाईँहरू लगानी गर्न आउनुहोस् वेलकम गर्छु भन्नुहुन्छ, अलरेडी 7000 मेगावाटको पिपिएर भएर बसेको छ नि। तपाईँको टार्गेट 2084 6500 राख्नुहुन्छ, अलरेडी 7000 मेगावाटको तपाईँसँग पिपिए छ, 11000 मेगावाट। अब यो चक्करले इनर्जी सेक्टर चाहिँ अब मैले चाहिँ अस्तिदेखि भन्न थालेँ, अब यो होल इनर्जी सेक्टर मेरो कन्क्लुजन के हो भने अब प्रतिगमनतर्फ हुनु भयो कि यो बहस हुनुपर्छ। यो मैले कसैलाई पोलिटिकल्ली रिगार्डलेस पोलिटिकल बायसनेस यो त गम्भीर विषय हो नि। जसले लिनु छ लिनुहोस् त, राज्य सफल हुन सक्दैन नि, हाम्रो सन्ततिहरू सफल हुन सक्दैन नि। त्यस कारण यो एउटा बिग च्यालेन्ज छ र हामीले गर्ने भनेको त आवाज उठाउने मात्रै हो। अब कतिले सुन्छन् अब हाम्रो आवाज होइन, तर मलाई लाग्छ काहीँ न काहीँ पत्रकार साथीहरूले अलिकति यो चिजलाई गम्भीर ढङ्गले विश्लेषण गरेर हामीले यो चिजलाई चाहिँ अगाडि बढाउन सक्यौँ भने मात्रै अलिकति ट्र्याकमा आउँछ कि जस्तो लाग्छ। सरकारलाई खर्च गर्छ विषय धेरै थियो, तर समयको लिमिटेसनले मैले अहिले मेरो कुरालाई यहीँ बिट मार्न चाहेँ।